ला मैड आज नगए हुन्न मलाई कस्तो कस्तो भइरहेछ अस्पताल पो जानु पर्ने हो कि तनमान परेन म छिटो आइहाल्छु नि साउजी बधाई छ छोरी पाएकोमा तपाईँको श्रीमतीको हालत अलिक खराब छ छिटो चाहिँ पेपरहरूमा सही गरिदिनुहोस् भित्र अफिसमा गएर हेलो कसलाई खोज्नुभयो तीर्थमान साउ एक मिनट है म बोलाउँछु हेलो तीर्थ साउ दुई नम्बर गोदाममा पुलिसको छापा मेरो माग पुरा भएन भने मेरो श्रीमतीको अवस्था माल बच्यो भने त्यस्ता स्वास्नीहरू हजारौँ पाइन्छ तीर्थमान साहु हेलो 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 तीर्थमानजी खै उहाँ त गइसक्नुभयो ए बिचरा उहाँको त आफ्नो श्रीमतीको अपरेसन फेल भएछ ए बिचरा माय गॉड के भयो सर सन्तमान तिमी आज गएका छैनौ सरको आज्ञा नपाई कसरी जाने फेरि घरमा जान अहिले अहिले भरे भरे बाँकी छ राति अस्पताल पो पुर्याउनु पर्ने हो कि त्यसैले खर्च सर्च चाहियो भने रात बिरात कहाँ दौडन्छौ जय होस् मालिक ए साँच्चै एउटा प्याकेट एक ठाउँमा लानु थियो एकछिन पखाइ तिमी तिमी यो प्याकेट फुराएर उतैबाट घर जानु यो प्याकेट कहाँ पुर्याउनु सर केबीकोमा हो सन्तमान दाईकोमा त बच्चा जन्मे जस्तो छ कहाँ पसेको सरसाटी सुतक परेको ठाउँमा अब बैरागी नागालाई कहाँ पस्नुहुन्छ कहाँ हुन्न भनेर के थाहा कि भाउजूले के पाइन छोरी आहा लक्ष्मीले आइछन् घरमा पहिलो सन्तान छोरी भइन् भने लक्ष्मी आई भन्छ लक्ष्मी अलक्ष्मी आमाको हलचलै छैन बाबुको अत्तो पत्तो छैन किन सन्तमान दाई घर आएछैन छैन मुर्दार यस्तो बेलामा पनि काम मुन्टिएछ कुन्नी पल्लर साहब मेरो स्वास्नी परे भोलि बाँकी छ मैले एकपटक उसलाई भेट्न पाए हुन्थ्यो चुप लाग घरमा स्वास्नी सुत्केरी हुनेले के न एक्सिडेन्ट गरे त घरमा बस्नु पर्दैन साहुजी बस्नुहोस् थ्याङ्क यू साउजी पक्कै पनि मलाई छुटाउन आउनु भएको हो त साउजी त्यो तपाईँको ड्राइभर होइन त हो सही साहब तर मैले त बडो सज्जन भन् थाने थिएँ अब त्यस्तो लागु पदार्थको धन्दामा लागेको होला भनेर कसरी थाहा पाउने तपाईँ उसको जमानत दिन चाहनुहुन्छ भने शिव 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 दया गरेर कार दिएर पठाए त यस्तो भयो फेरि त्यही गल्ती गरौँला म कारण तोड्नेको के विश्वास जमानत तोडेर पनि भाग्न सक्छ जे गर्नुपर्छ गर्नुहोस् तर म त भन्छु त्यस्तालाई कडाभन्दा कडा सजाय दिनुपर्छ त्यो काम हाम्रो होइन अदालतको हो तर मेरो नाम बिचमा आउनु भएन बेइमान
भयो छोरी भयो बस बुवा के हो छोरी हामी यस्तो गरिब किन भयौं कसले भन्यो हाम्री छोरीलाई हामी गरिब छौँ भनेर सबै साथीहरूले भन्छन् त्यसो भन्नेहरू नै गरिब हुन् छोरी तिनीहरूको मन सानो छ मन ठुलो हुनेहरू कहिल्यै पनि गरिब हुन्नन् छोरी त्यसो भए हामीसित खाना किन छैन त मैले पाप गरेको हुनाले छोरी कस्तो पाप बुवा त्यो स्वर्ग जस्तो गाउँ छोडेर आउने पाप सहरको नक्कली झिली मिलीमा झुटो सुख खोज्ने पाप त्यसो भए हामी गाउँमा किन नजाने बुवा जाने छोरी अब हामी गाउँमै गएर बस्ने ए ए कहाँ लागो सन्तमान तिमी ओ म साहुजी तपाईँको ड्राइभर सन्तमान ओह मलाई पाँच मिनट सन्तमान मलाई थाहा छ तिमी मसित बदला लिन आएका हौ मैले गरेको बैगुनको सजाय दिन आएका हो तिमी तर तिमी एकछिन ढिला आयो नत्र फेरि सजाय पाउँथ्यो तिमीले म जस्तो पापीको ज्यान लिए बापत म यस लायक छैन सन्तमान कि तिमी जस्तो सज्जनले मेरो कारण सजाय पाओस् मेरो अपराधको सजाय त मलाई भगवान्ले दिइसकेका छन् बरु तिम्रो जहानलाई मैले कुनै उसको हेरचाह त भगवान्ले गर्दैछन् ती त साउ तिम्रो दयाको कुनै दरकार छैन तर मेरी छोरी डैडी कहाँ जान लागो डैडी टाढा जान लागो छोरी डैडी म पनि जाने डैडी धेरै टाढा जान लागो आउँदा तिमीलाई मन परेको चिजहरू ल्याइदिन्छु नि नै हामीलाई एक्लै डर लाग्छ के को डर सन्तमान अङ्कल भइहाल्नुहुन्छ नि छोरीलाई कति माया गर्नुहुन्छ बस है छोरी मैले जुनसुकै अपराध गरे पनि मेरो छोरीको कुनै गल्ती छैन सन्तमान यहाँ बस्ने बाबा एउटा गरो जोतेर आउँछु है नाइ नाइ म पनि जान्छु त्यहाँ घाम हुन्छ छोरी बुवा पनि घाममा जोत्छौ नि बाको खुबै माया लाग्छ हाम्री छोरीलाई भोलि पर्सि छोरी ठुली भएर दुलाको घर गएछि बालाई कसले माया गर्ने नि के को छ हेर हेर लाज माने कि ए किन आँखा छोपे कि लाज लाग्छ नि हिजो अस्ति लागेन आज लाग्छ नि हे भगवान् भोलि फेरि के होला त्यस्तो होला ए किन आँखा छोपे के
हिजो अस्ति लागेन आज लाग्छ नि अनि भोलि के होला के त होला नि किन आँख छोपेके आज लाग्छ नि हिजो अस्ति लागेन आज लाग्छ नि अनि भोलि के होला मंदड़े को देखन सबले मंदड़े को कल्ले जोर चले ना पाखुरी को तल्लु खोता चले ए बंदड़े को देखन सबले मंदड़े को कल्ले जोर चले ना पाखुरी को तल्लु खोता चले माया डोरी छने छने किना तानु पलले मर लरे छक्क पर लरे जे तो होला रे खाली तिम्रो कृपा दृष्टि मात्र यो अभागी माथि नपरेको पो कहिले काहीँ त यो गरिबलाई पनि मैले कतिचोटी भनिसकेँ मसँग यस्तो नचाहिने कुरा नगर म बुझ्दा पनि बुझ्दिन मन पनि पर्दैन मलाई पनि यस्ता धेरै कुराहरू मन पर्दैन जस्तो तिमीले मलाई दाई भनेको एउटा कुरा क्या त्यो नाथे किरण खबरदार किरणको नाम लियो भने ठिक भन्यो तिमीले हामी दुईको बिचमा त्यो असिद्धिको नाम किन एउटा कुरो क्या तिमीलाई म के भनेर बोलाऊ लाज लाग्दैन अर्काको हात समात्न तिम्रो आमा दिदी बहिनी छैनन् छन् किन नहुनु आमा छिन् बुढी छिन् बहिनी छे सानी छे त्यसैले तिमी जस्तो तरुणी खोजेको उनीहरूको सेवा गर्न तिम्रो घरमा जानुभन्दा त चुनिएर मर्छु हाम फालेर मर्छु
नाम भनी हर्क पानी भनी नर्क छिट्टै थाहा पाउने छौ सुनचरी धेरै नचर्क एउटा कुरा क्या कहाँ गइरहेकी यस बेला किरण कोमा किरण कोमा रे मैले त तँलाई त्यहाँ देखिनँ किरण पनि थिएन त्यहाँ उल्टै उसकी आमा गुनासो गर्दै थिइन् कस्तो गुनासो त उनीहरूकोमा नगएको धेरै दिन भइसक्यो रे झन् त्यो किरणको त पोखराबाट फर्केपछि घरमा बासै छैन रे हो प्यारे बा कामै नलाग्ने छ त्यो खालि खोला खोला बन बन डुलिरहन्छ अनि तँलाई कसले भन्यो मैले आफ्नै आँखा जाऊ त बाँसको लिङ्गो जत्रो भइसक्यो के बोल्ने के गर्ने अझै थाहा छैन अबदेखि त्यो बेकमासँग भेट्ने छैनस् बुझिस ऊ त्यस्तो छैन बा चुपलाई ऊ त्यस्तो छैन बा बिहे नभए केटीसँग उठबस गर्नेहरू कस्तो हुन्छ बरु त्यो बेकम्मालाई भेट्नुभन्दा उसकी आमालाई भेटेर सोमसिक धन्य प्रभु मैले कसो हुन्छ भन्न छु बर्बाद हुने रहेछ त्यस बदमासको लागि हुन्छ भनेको भए त धने कागजसित कुरा गरे रे गरि नै हाल्नुभयो हो बाबा हो अनि उनले हुन्छ भने त भने भने कतिचोटि भन्नु तँलाई हे भगवान् भएन कि बर्बाद के भनेस् तैँले के बर्बाद भयो एकपटक मसँग सोध्नु त पर्ने थियो कुरा गर्न अघि ए अबदेखि मैले के गर्ने के नगर्ने तँसित सोध्नु पर्ने भयो होइन तँ त्यति ठुलो मान्छे भइस होइन मैले त्यसो भने अब त अनि के भने त त्यस्तै रङ्गन ढङ्गै केटी को ज्योति कि अरू को त बढ्ता बगबग नगर बरु काठमाडौँ कहिले जाने हो माल सामानको सुसार मिला तर ज्योति हे भगवान् त्यो किस्कन्नि यस घरमा आयो भने त मुखै बाङ्ग तैँले एमए पास गरुन्जेलमा म मुख सोझ्याइ राख्नुलाई भएन दुई वर्षसम्ममा त कसो नसोझिएला दुई वर्ष यसको मतलब अझ मैले दुई वर्ष बदमास लाज नभएको नकचर त्यसो भए छोरीको कुरो छिनौ होइन त त्यसै भन्नु पर्यो मेजर दाई बेसै गर्यो बेसै गर्यो अनि बिहे पनि छिट्टै गर्ने होला कसको बिहे बा एउटा कुरो क्या तिम्रो होइन छोरा तिम्रो होइन तिम्रो त अहिले उमेरै पुगेको छैन ओ हजुर जहिले पनि यस्तै कुरा गरिराख्नुहुन्छ अनि कहिलेसम्म गर्ने विचार गर्यो त मैले त्यही मुसिरमा हुम्काइदिउँ भनेको तर किरण कि आमा मान्दिनन् के भन्छन् त उनी किरणले एमए पास गरोस् भन्छन् अनि कहिले गर्छ त त्यसले एमए पास दुई वर्ष त लाग्ला नि लाग्न सक्छ लाग्न सक्छ नलाग्न पनि सक्छ मैले बुझिनँ मेजर दाइ मैले पनि बुझ्न सकेको छैन धन्य भाइ के हुन्छ कुनै आजकलका ठिटाहरूलाई काठमाडौँ पुगेपछि अब हेर न यो मेरो छोरो छ नि सात वर्ष भयो काठमाडौँ पुगेको कहिले पनि एमए पास भए भन्दैन भए पो भन्नु त एउटा कुरा क्या जति पटक जात दिए पनि फेल गरिदिन्छन् तँलाई भनेको कहाँ हो र छोरा ती फेल गराउने मोराहरू पो बेको एक त एमएको पढाइ धेरै नै गाह्रो त्यही माथि खर्च ओहो कसरी पुर्याउँछन् किरण कि आमाले मलाई त धौ धौ पर्या छ एउटा कुरा क्या दाइलाई नपुग्दो के छ र त्यसो त केही छैन बाबुबाजेले छोडेर गएको प्रशस्त छँदैछ आफूले पनि दुई चार मुरी थपेकै छु मेजरसम्म भएर फर्किहाले पेन्सन छँदैछ यो सब कसको लागि यही छोराको लागि बिहे पास गरिहाल्यो नराम्रो बानी केही छैन अब एउटा राम्रो असल लेखत भएकी केटी हेरेर यसको घर जम गरिदिन पाए आफू बुढाबुढी चारधाम गए भयो कसो त धनी भाइ तर जम्मै गडबड भयो किन र दाई खै के भन्नु पानी खाने मूलको छोरी ल्याउने कुलको भने चाहिँ छोरी दिँदा पनि खानदान हेरेर दिनुपर्छ धने भाइ तर तिमीले के हेरेर किरणलाई छोरी दियो त्यो त तिमी नै जान मैले त ज्योतिलाई यस घरकी बुहारी बनाउने ठुलो धोको लिएको थिएँ तर मैले त त्यस खानदानमा केही कमी देख्थिनँ दाई बाँकी छोरीको किस्मत
किस्मत त तिमीले नै बिगार्न खोज्यौ के छ त्यो किरणसित दुई छाक राम्रोसँग खान पुग्दैन त्यो त मिल्दैन नि बा एउटा कुरो क्या किरण के आमासँग त प्रशस्तै जग्गा छँदै छ नि छ होइन बा छ होइन थियो त्यो पनि किरणको पढाइले भित्रभित्रै बेचिसकिन् बिचारीले अब अलिअलि भएको पनि एमएलए खाने भयो एमएलए अब जे भयो भयो धने भाइ सुर्ता नगर सुर्ताएको छैन दाइ मर्दाले बोलेपछि बोल्यो अँ अहिलेलाई बिदा पाऊ मेजरले पनि सोचेपछि सोच्यो सोच्यो के सोच्नु भयो बा तेरो टाउको कडा बेकु गुरु बिचमा प्याच बोल्छस् जान्नु न तान्नु एउटा केटी फकाउनु सक्दैनस् बिचमा प्यार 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 गधा कुनै मामुली केटीले गाला चड्कायो भने लुते कुकुर जस्तो पुच्छर लुकाएर भाग्छस् गधा गुरु अबदेखि म पनि पुच्छर ठाडो पारेर देखाउन सकिनँ भने मलाई कुकुर होइन कुकुरको बच्चा भन्नु माई डियर ड्याड ज्योति की बच्ची ला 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 अरे ला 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 नमस्कार काका के भन्नु छ भनिहाला र गई पनि हाल तिमी जस्ता बेकमारसित कुरा गर्न मलाई फुर्सद छैन कसले भन्यो काका म बेकममा छु भनेर म जे पनि गर्न सक्छु जस्तो कि खोला खोला बन बन डुल्नु मौका मिले मान्छेहरू चाहिँ झगडा गर्नु त्यस्तै त्यस्तै काम होइन कसले भन्यो काका तिम्री आमाले अरू कसले आमाले हो त्यसमा ज्योतिले पनि सही थापेकी छ ए बुझे बुझे त्यही मौसुरीको काम हो यो कहाँ छ त्यो म के थाहा पाऊ बेकममा कुरो बेकम्मालाई थाहा हुन्छ बरु कहाँ छोडेर आयो आज त्यसलाई भेटेको पनि छैन काका साँच्चै हो धरो धर्म काका आउँछु भनेर पनि त्यो लौ त काका म जाउँ कहाँ जान्छौ अहिले त्यो मौसुरीलाई त आउन देऊ हुन्छ काका काका म त्यसै बसिराख्ने त्यसै किन बस्छौ मलाई अलिकति सघाइदेऊ के सोचेको पाइनस् के स्वाद पर्ता बोल्नुपर्छ बेवकुफ कताबाट बाटो बिराज त आज के काम थियो कि आमा म के बाख्रीले जस्तो म्या म्या गरे कि आफभन्दा ठुलालाई ढोकभेट गर्नु पनि सिकाएन तेरा बाउले बाँचिरहेस् बाबै सिकाओस् पनि कसले त टुहरीलाई पाजी किरण त्यसको आँखा नजर चाहिँ भएको छैन यस्तै राम्री केटीलाई किचकन्नी भन्छ त्यो आउन दे त्यसलाई म ठिक नगरी छोड्दिनँ त्यसले मलाई दिनदिनै गिजाइरहन्छ नाना नाम राख्छ ढङ्ग नबाकी भन्छ ए हो
त्यसो भए तेरो ढङ्ग छैन होला। किन छैन मेरो ढङ्ग? म ती भाडालाई ऐन जस्तो टल्काउन सक्छु। घर नगएर मसान घाट किस्कन्डी अन्त कहाँ जान्छे? हो जाऊ जाऊ, म पनि झाँक्री कहाँ जान्छु सातो बोलाउन। आहा क्या आनन्द हो बा। एउटा कुरा क्या आइया, तिमीले जे गर्दैछौ त्यो नगर भन्न त मिल्दैन किरण कि आमा, तर एउटा शुभचिन्तकको हैसियतले नभनी मन पनि मान्दैन। पैसा खर्च गर्न त सजिलो हुन्छ तर कमाउन ज्यादै गाह्रो हुन्छ। केही गरी तिमीले भनेको जस्तो भएन भने त बुढेसकालमा दुःख पाउँछौ नि। भगवान्ले के जीवनभरि म माथि अन्याय मात्र गर्ला नि त मेजा दाई? मैले गर्ने कर्तव्य म गर्छु, बाँकी उनै जानुन्। ठिकै छ, तिम्रो त्यस्तै इच्छा छ भने लैजाऊ पैसा, तर लेनदेनमा चाहिँ मलाई थाहा छ दाई, त्यो सिंह खेतमा धेरै भयो तिमीले आँखा गाडेको, म त्यही खेत लेखिदिन्छु। बेले ए बेले, हजुर, त्यो कागज कलम ले ले। पागल छु म, तुरुन्त एमए पास गरेर आफ्नो खुट्टामा आफै बन्छ रहन्न, अनि भएन काठमाडौँको मोज मजा खतम। एउटा कुरो क्या ए, साँच्चै किरण पनि काठमाडौँ जाने रे नि? त्यो गएर के भयो त, बरु त्यो गाउँमा बसेर मलाई चाहिँ अप्ठ्यारो छ। किन तिमीलाई धानेको छोरीले हेरेन? हेर्नु त किन नहेर्ने, मलाई नहेरेर कसलाई हेर्ने? एउटा कुरो क्या, तर हेराइ चाहिँ अलिकति ए उता हेर। यस बेला कहाँ जान लागि खोली भाइ? आफ्नै गाउँमा अब जहाँ गए पनि के, अब कुनै रोकटोक छैन क्या र? क्या गुवाजे कुरा गर्छ यार, घर फर्कने बेला वनतिर जाँदा अचम्म लाग्दैन? कतै किरणसित त किरण छी, कस्तो तुल मान्छे, के गरेको माया गरेको जे पारे भन्ने बेलामा किचकनी र सिस्कनी परेको छैन अहिले माया सा पिन्छे मायाले जिस्काउँदै पनि ठुस्किहाल्नु पर्छ। ल त तिमी ठुस्किएर बस, म त गएँ। गए के त, साँच्चै जाउँ? ल त तिमी बस, भोलि बिहान सबैले हिँड्नु छ, ल जाउँ है त। स्टोरी मान्छे अर्कालाई एक्लो छोडेर हिँड्न सक्ने
गजब छ बा, माया गर्यो भने उत्तौलो मान्छे, हिँड्यो भने निष्ठुरी। हामीलाई डर लाग्दैन यसरी माया गर्दा, केही भयो भने। किरण मर्न सक्छ ज्योति, किर्न सक्दैन। यो त कतै होली, ए किरण पनि सँगै हुन सक्छ। ठिकै छ नि त, त्यसलाई पनि ठिक पारौँला। जाऊ, तिमी यतैबाट जाऊ, म तिनीहरूलाई अल्मलाएर राख्छु। जाऊ भने जाऊ, मलाई केही पनि हुँदैन। जाऊ जाऊ। कसलाई खोजेको भाइ हो तिमी? यहाँ के गर्दैछौ? ज्योति कहाँ छ? ज्योति यहाँ छ, मेरो छातीभित्र, मेरो मुटुभित्र। गुरु, ज्योतिलाई झिक्न त यसको छाती फोर्न पर्ने भयो नि। एउटी केटीलाई घेर्न त तिमीहरू जस्ता पापाञ्जना नामर्दहरू आएका छौ भने, किरणको छाती फोर्न त बगिनीको दुध पिउनेहरू चाहिन्छ, बाबुका घुँडा चुस्नेहरू होइन। मान्नुपर्छ बा, क्या डाइलग बोल्छ, एउटा कुरा क्या। कस्तरी हाने नि मुर्दाले, एउटा कुरा क्या। सबै कुरा भनिसकेकै छु छोरा, कर्तव्यबाट कहिल्यै नडेग्नु। हजुरको घरमा छाडेर जाँदैछु आमालाई काका। आमाको पिर नलिनु बाबु, बरु हुनसक्छ भने आमालाई सुख पुर्याउनेतिर विचार गर्नु। काठमाडौँमा जागिर खाँदै पढाइ चालु गर्न मिल्छ अरे। म कोसिस गर्नेछु काका। ज्योति, आमाको ख्याल राख्नु। आमाको ख्याल त म राखुला किरण, तर तिमी गएपछि तिमी ज्योतिको ख्याल कसले राख्ला? जाऊ काका। धरोधर्म बुवा, किरणले त मलाई छुना पनि छोएको थिएन। आइया, मेरो टाउको माथि के हो वर्षा थियो, म त तिन बल्ट्याङ खाएर फेन्ट। एउटा कुरो क्या। अनि ती तेरा सानमानहरूले के हेरिराखेका थिए त? ती सालहरूलाई त किरणले ढुटो पारिसकेका थियो। एउटा कुरा त मान्नुपर्छ बा, उसँग फुर्ती पनि छ, बल पनि छ। यदि ऊ सेनामा भर्ती भएको भए हजुर त मेजर मात्रै, त्यो त कर्नेल हुन्थ्यो। नालायक, पाजी, गधा, पामर। कोसिस नगर्नुहोस् किरण दाई, यो गुरु बडो खतरनाक छ। तर यो त भएन नि विमल भाइ, कलेजमा यस्तो गुन्डा गर्दै यिनीहरू मान्छेको फेला नपरे जस्तो छ। What's this nonsense? हिँड संगीता। वेट हनी, प्रोग्राम त अब जम्ने भयो। संगीताबाट गीत, रमेश नॉनसेंसबाट डान्स, कसो साथी? One, two, stop it! के हेरेको बन्धु? पढे लेखेका गधाहरूलाई, जसलाई आफ्नो दिदी बहिनीसँग कसरी व्यवहार गर्ने थाहा छैन। पक्का सुनचरी, पहिला म यस हिरोलाई बताइदिउँ,
कि गदा कस्तो हुन्छ भनेर। यो कलेज हो बन्धु, नत्र तेरो हाड यसरी भास्ने थिए कि दुनियाको कुनै पनि डाक्टरले जोड्न सक्ने थिएन। ठिक छ बन्धु, कलेजको बाहिर भेटौँला कुनै दिन। कलेजलाई फेसन सोको स्टेज ठान्नेहरूको कुरामा सुन्दैन। गजबको केटो रहेछ कल्पना, र इडियट पनि। आज गाउँमा चिठी आछ भाइ, कसको आयाला हुला कि आएको छ खै कहाँ पर देखिनुहोस्। तिमीहरू हिँड्ने गरे, म एकछिनमा आउँछु। होइन कहाँ डकुरियो, आफ्नो खसम भन्ने कहाँ गयो होला नि, अन्त कहाँ हुन्थ्यो, हिँड्न जाम। होइन कसो कुरा आर्यो कि यसले, किरणको नि जैरी अरू कसको हुन्थ्यो, सानैदेखि मन मिलेको थाहा छैन त मरीलाई। आगै लाग्छ मनमा त, कसरी मन मिलेर छ कुनै, आफ्नो त यत्रो उमेर भयो कसैसँग मन मिल्या होइन। लौकुको किरण दाईको चिठी आएको रहेछ, जे होस् बाबै तेरो। बाँचिरहेछ ज्योति, किरणको चिठी आएको रहेछ। पशुपतिनाथले मेरो छोरालाई रक्षा गरून्, कानन लागि होस् नि त, साथीसँग बन जान लागि। ए तँलाई र तेरो बालाई पनि सोधेको रहेछ, अरू के लेख्या रहेछ। सन्चै छु भनेर लेख्या छ, पैसा पुगेन भनेर लेख्या छ। अस्ति मात्र त्यत्तिको पैसा लगेको होइन र, खर्च भयो होला नि, क्याम्पस भर्न हुनै पर्यो, किताब कापी किन्नै पर्यो, डेरा भाडा तिर्यो होला, एउटा दुइटा लुगाहरू हाल्यो होला, त्यति पैसा कति हुन्छ र, के टल्लो पऱ्यो हेरे कि। यी जम्मै कुरा चिठीमा लेख्या हुन्छ र, अनि के त हजुरलाई पढ्न आउँछ किन र, हाम्रा गाउँमा अरू त कोही पनि आउनु पढ्न जान्दैनन्। त्यसैले त सबै बिग्रेको छ, गाउँघरमा चेलीबेटीलाई पढायो भने नाठालाई चिठी लेख्छ भन्छन्, तर त्यसो होइन। बाला भन्दै है चिठी आएको कुरा, हस् अब जा, कहाँ जान लागेकी होस्, फेरि अबेला हुन्छ। त्यो चिठी लैज, के गर्छस् त यो चिठी लगेर, बाला देखाउँछु। माया लुले पठाएको चिठी पाए।
दिए त मेजरले पैसा दिन त दिए दाई तर उनकै छोरो काठमाडौँ जाने भएकोले भने जति भएन अहिलेलाई टर्ने बा भइगयो नि तर पठाउन पो के गर्ने कसरी पठाउने कसलाई के पठाउने काका ए किरणलाई पैसा पठाउने कुरा गरे बाबु ए साँच्ची त बाबु पनि जाँदै छु क्यारे होइन म त पर्सि हिँडिहाल्छु उहाँबाट साथीहरूले चिठी पठाएको पठाइछन् त्यसो भए त ढुङ्गो खोज्दा देउता मिले जस्तो भइगयो नि बाबुकै हात पठाए नि त भयो नि बरु मलाई केही अप्ठ्यारो छैन काकी बरु काकीले चिठी सिठी पनि लेखेर राख्नुहोस् फलानाको हातमा यति दिएर पठाएको छु भनेर पैसाको कुरो कसो काका एउटा कुरा क्या त्यसो त कुरो मनासिबै हो बाबु तर बाबुलाई नपत्याउने कुरो पनि त केही छैन नै हस् त काका अहिले म गइहाल्छु काकीले कुनै धन्न मान्नु पर्दैन जान्छु के खोजेको किरण कतै कुनै कुनामा गैँडा साँडा लुकेको छ कि भनेर खोजेको यार अफ्रिकाको वनमा त गैँडा पातलो भइसक्यो तिम्रो हाम्रो खल्तीमा कहाँबाट हुन् गैँडा त्यो पनि महिनाको आखिरीमा अहिलेसम्म घरबाट पैसा आइपुगेन यार कतै आमालाई आउँदै होला नि यार चिठी फुल्न ढिलो पनि त हुनसक्छ त्यो त चिठी नपुगे पनि केही अचम्म छैन तर गुजारा चलाउने कसरी दुई चारवटा गैँडाको बच्चा त मसित पनि होला चलिहाल्छ नि अरू चले पनि डेरा भाडा र कलेजको फी टाइममा तिर्न सकिएन भने त बिजी त हुन्छ यार कतै साला पार्ट टाइम नोकरी पाइदिए पनि हुन्थ्यो यार स्वर चाहिन्छ यार जागिर पाउन पनि तैपनि कोसिस गर्दैमा के हार्छ यार अब योभन्दा बढी बेजितीहरू के हुन्छ यार सारा रेपुटेसन खत्तम पारिदियो त्यो साला किरणले आखिर गाउँले कसको मेरो हो मेरो एउटा कुरा क्या क्या ग्वाख मान्छे रहेछ यार दुश्मनलाई बदला लिउँ भने त परे जाओस् अझ उल्टो उसको तारिफ गर्छ बेवकुफ ए साले बेवकुफ होलास् त म त के मूर्खाई हो यो आपसमा झगडा गर्नुभन्दा त्यो किरणलाई कसरी दनक दिने त्यो पो सोच्नु पर्यो तेरी दनक दिने भन्दा पो त मैले सम्झेँ मैले किरणको पैसा र चिठी दिनुपर्ने थियो एउटा कुरा क्या ल तिमीहरू सोच्दै गर म चाहिँ हिँड्ने ए पको पक के को हतार भाइ तैँले पैसा र चिठी ल्याएको कुरा किरणलाई थाहा छ मैले नभनिकन किरणले कसरी थाहा पाउँछ भेरी गुड त्यो पैसा हामीले तर किन नलाउने करेक्ट तर एउटा चोट लाग्बेको बदला लिने यो पनि त एउटा तरिका हो कसो भाइ श्योर श्योर कम अन माइ डियर हर्क झिक पैसा ओ
खै त 4 बजिसक्यो कुन बेला आउने तेरो डेरी आइपुग्नु पर्ने हेर्न 15 मिनेट अझै बसौ न त तलाई ड्रप गरिदिउँला टिफिन सिफिन त चना पनि किनेर खान सक्ने भयो भाइ यी हुन् देशका भावी कर्णधार देशका युवा कत्रो दुर्भाग्य हो देशको इनका बाबुहरूले जसरी धन कमाएका छन् यिनीहरू त्यसरी उडाउँदैछन् भने हामी किन टाउको देखाउने कसै कसैले त आफ्नो पेट काटेर भए पनि यिनीहरूलाई योग्य बनाउने सपना देखे होला म्युजिक बन्द गर सब साथीहरूलाई एक एकवटा बियर र ब्रेक डान्सको म्युजिक सुरु गर यसमा होइन माइ लभ देशमा यु शट अप ओ नेपाली पोतीको बेलायती क्वार क्वार यु शट अप ओ नो छोड दे मलाई न छोड दे छोड दे मेरो फोन प्लीज यस प्लीज हेलो नगर प्रहरी क्याम्पस देखि बाहिर भेट्न चाहन्थेस हैन उठ उठ समाते यी दुईजनालाई उहाँले त हामीलाई बचाउनु भएको बदमासहरू त भागिसके उता दौड बडा खुसी लाग्यो बडा राम्रो काम गर्नुभयो तपाईँहरूले थ्याङ्क यू तपाईँ एकछिन मसँग आउनुहोस् त तपाईँ सकेसम्म अझै भेटिहाल्नुहोस् है म कुरा गरिराख्नेछु तपाईँले दोस्रो पटक पनि हामीलाई तेस्रो पटकको ग्यारेन्टी म लिन सक्दिनँ मेम साहब तपाईँहरू ठाउँ उठाउ बेला कुबेला किन हेर्न सक्नुहुन्न जाउँ मैले प्रहरीलाई खबर गरिसकेँ ती बदमासहरूलाई एक दुई दिनभित्रै मलाई त्यसको मतलब छैन डेडी पहिला यो बताउनुहोस् कि आउँछु भनेर किन आउनु भएन मैले भनिहालिन् छोरी म चाहेर पनि आउन सकिनँ आइएम सरी मलाई अफसोस छ अफसोस छ अफसोस त तब हुन्थ्यो डेडी यदि किरण नआइदिएको भए किरण यो किरण भनेको को नि त्यो त मलाई पनि थाहा छैन थाहा छैन अहँ तर दुईचोटि बजाइसक्यो पहिलोचोटि क्याम्पसमा र दोस्रो पटक आज ए त्यसो भए त्यो क्याम्पसमा पढ्छ
ठीक छ, एकपटक बोलाइ ल्याऊ, धन्यवाद दिउँला, भइहाल्यो नि। धन्यवाद रे, धन्यवाद त तब दिनु होला ड्याडी जब म क्याम्पसमा बोलाउन जाउँला। हजुरले के सोच्नु भएको छ, बिनु सुरक्षा म क्याम्पस जाउँ? गरी पर्ला। ओके ओके, त्यसको पनि बन्दोबस्त गरौँला बा। नाउ लिभ मी। लिभ मी। त्यो साला किरण जहिले पनि हल्लोमा पल्लो भएर आइपुग्छ, म त्यस सालेलाई। त्यो त गर्दै गरौँला, पहिला आफू बस्ने त कोसिस गरौँ, प्रहरीले चारैतिर हामीलाई खोज्दै होला। साले गधाहरू, तिमीहरूले गर्दा म सुधुप्प भागमा फस्ने भए। इटिङ न गेटिङ लेदर क्याप फिटिङ, खाइ नपाई छालाको टोपीलाई एउटा कुरा। चुप्ला ग्वाक, तेरो पैसाले गर्दा हामी सब मातेको। यी मेरो पैसाले अर्कालाई दिनु पर्ने पैसा साले गधाहरू अहिले चाहिँ। चुप्ला साले, जे हुनु भयो यार, अब के गर्ने त्यो सोचौ न। अब के गर्ने, केही दिनको लागि काठमाडौँबाट टाप ठोक्ने, यो गर्मी अलिकति शान्त होस्, त्यसपछि फर्केर त्यो साला किरणलाई। ए किरण, यहाँ हेर हेर। के भयो भाइ? यहाँ त आ भन्न भन्, त्यही किन आउनु पर्यो? लसुन चाहियो, एकजना स्मार्ट र ग्रेजुएट युवक। वाह, नेपाली पेपरमा पनि बिहाको विज्ञापन? बिहाको होइन ग्वाक, सुन, चाहियो एउटा प्रसिद्ध फर्मलाई, फर्मको कामको रेखदेख गर्नलाई एउटा ग्रेजुएट र स्मार्ट युवक चाहिएको छ। बिहे नभएको र अन्य कुनै उत्तरदायित्व नभएकोलाई ग्राह्यता, तलब आकर्षक, अन्य सुविधा काम हेरेर कस्तो लाग्यो? झम्मै लाग्यो। अब्बे ग्वाक, यो विज्ञापन कि त चुवाई खोजेको कि बलेको बोको। कसरी? प्रश्नै छ नि भाइ, पिए नभएको भनेपछि जुवाई खोजेको, कुनै उत्तरदायित्व नभए भनेपछि चेल गए पनि फरक नपर्ने, कस्तो लाग्यो? नहुन पनि सक्छ नि भाइ, कोसिस गर्दैमा के हर्ष? हर्ष त छैन भाइ, तर फाइदा पनि छैन। किन भन्न? किन किन भन्न? किन किनभने काम र दाम राम्रो भइदिएको भए भित्रभित्र आफ्नो मान्छे राखिसक्थे, नत्र कुनै पावरवालाको मान्छे विज्ञापन गर्थे यसरी? कुरा त ठिकै भनिस् यार, तर कोसिस गर्दैमा। जान त जा, ट्राई गर। मैले गरेर हुने भए तँलाई भन्थे, सुटुको जाने थिइनँ। कोसिस गर्दैमा के हर्छ? त्यसो होइन, दुवै जाने है त, जाँदैमा के हर्छ यार? त तपाईँहरू विज्ञापन हेरेर आउनु भएको हो सर? के काम गर्नुहुन्छ? त्यो त सरले जे हराउनुहुन्छ। होइन होइन, मेरो मतलब अहिले के गर्दै हुनुहुन्छ? अहिले पढ्छु सर। कुन क्लासमा? एमए फर्स्ट इयरमा। ओ आई सी, पढ्दै गरेको मानिस किन नोकरी गर्न चाहनुहुन्छ? सरले विज्ञापन, मलाई त एकजना स्मार्ट मान्छे चाहिएकोले। हामी पनि स्मार्ट भएकोले सर, तर मलाई ओभर स्मार्ट चाहिन्न। तपाईँ दुईजनामा जागिर खाने कसले? जागिर त उसले सर। त्यसो भए जवाब पनि उहाँले दिनुभयो बेस हुन्थ्यो कि? अँ त, तपाईँले कहीँ काम गर्नुभएको छ? छैन सर। मतलब तपाईँलाई अनुभव छैन, बिना अनुभव काम पाउने कसरी आशा गर्नुभयो? हामीले सोच्यौँ, कोसिस गर्नुमा के हुन्छ। ड्याडी म आउन सक्छु? कम इन चरी। ओके यङमन, तपाईँ जान सक्नुहुन्छ। तपाईँ यहाँ? तिमी यिनीहरूलाई चिन्छौ छोरी? हो ड्याडी, किरण भनेको उहाँ नै त हुनुहुन्छ। वेल वेल, त किरण भनेको तिमी नै हो। नो वन्डर, नो वन्डर यङ म्यान, तिमीले कल्पनाको। त्यो त मैले आफ्नो कर्तव्य गरेको हो सर, दिदी बहिनीको इज्जत जोगाउनु त प्रत्येक युवाको कर्तव्य हो। हिँडे विमल। पख किरण, मलाई पनि मेरो कर्तव्य गर्न देऊ। सरले सोच्नुभएको कुरा दान हुनसक्छ र म दान लिन्न सर, थ्याङ्क यू। तर तिमी त्यो जवाब चाहन्छौ होइन? सरी सर, मलाई अनुभव छैन। हिँड विमल। तर किरण, कोसिस गर्नमा के हर्ष? दिदी बहिनी रे फ्यान्टास्टिक माई डियर, दाजुले झै बहिनीको इज्जत बचाएको कुरामा नचाहिने कुरा के छ?
घोडीले जस्तै अर्कोलाई कस्तो मर्का परिरहेछ के को मर्का उसले बहिनी भनेकोमा मलाई त पटक्कै मन पर्दैन के भन्नुस् त बिचारोले जबसम्म नर्स बुढी म भनि मनको कुरा जम्मै तला भन्छु त भने ल ल सिरियसली कुरा गर्छु है त त एउटा काम गर के हो त उसलाई फ्रेंकली भन्दे मलाई बहिनी नभन भनेर थेत मरी के भन्ठाला उसले अर्कोलाई असजिलो लाग्दैन पहिला पहिला त असजिलो लागिहाल्छ नि माई लव तँ केटीको एउटा पुर्जा ढिला जस्तो छ बुझिस मैले बहिनी भनेर बोलाउँदा थाहा छ के भने के भने भने मेरो कुनै दाई छैन र मेरो नाम कल्पना हो अनि अनि मलाई रिस त ज्यादै उठेको थियो तर सोचे त्यस्तै सिल्ली केटीको कुरा के माइन गर्ने स्याबास अलिअलि बुद्धि पलाए जस्तो छ तिम्रो मतलब मतलब यो हो माइ डियर ऊ लखपति बाबुको एक्लो छोरी उसलाई खुसी पार्यो भने त्यो म गर्न सक्दिनँ विमल आखिर कोसिस गर्नमा हर्छ भाइ मेरो आत्माले मान्दैन गजब छ यार यसमा आत्माको कुरा कहाँबाट आउँछ आउँछ विमल म कसैलाई झुटो आश्वासन कसरी दिन सक्छु जबकि सन्चो बिसन्चो पैसा पाएको नपाएको केही लेखा भए पनि त्यसो त नगर्नु पर्ने हजुरलाई कसले भन्यो त्यही फटा अर्केले भन भन हता भन चोर भन डाका भन जे जे भन्न मन लाग्छ त्यही त्यही भन म रिसाए पो रिसाए पनि के त केही न केही त्यसमाथि रिसाउँदिन भनेपछि कुरै सक्यो नि कसो काकी एउटा कुरो क्या कुरा रह्यो किरणको न त तपाईँले पठाउनु भएको चिठी र पैसा उसले वास्ता गर्यो न त म आउँदाखेरि उसले चिठी नै दिएर पठायो तिमी भेट्नै गएन होला गए गएन त्यो कि किरणलाई थाहा छ कि मलाई नपत्याए ऊ आउँदा सोधे भइहाल्यो नि यदि आएछ भने है आइहालेछ भने रे काकी ऊ बडो बेफुर्सदी भइसकेको छ कलेजमा पनि कहिले काहीँ देखा पर्छ डेरामा गयो भने भेटै हुँदैन आखिर गर्छ के त्यसले त्यो त भगवान् जाने है अरूले भनेको कुरा भन्नु भएन अरूले के भन्छन् के भन्छन् के आफ्नो आँखाले नदेखेको कुरा म त भन्दिनँ बा एउटा कुरा क्या म जान्छु है काकी म त त्यो सिलेटको कुरा एउटा पनि पत्याउनु त्यो त हो छोरी तर किरणको व्यवहारले सोच्नै कर लाग्यो आमा एकचोटि हजुर काठमाडौँ गए कसो होला अह कदापि जान्नु बरु एकचोटि फुर्सद भए तेरो बुवालाई पठाउने हो कि मेरी आमाले मलाई बडो दुःख गरेर पढाएकी छिन् विमल आमाले नभने पनि मलाई सब थाहा छ मेरो पढाइको लागि प्राय जस्तो जायजथा सबै बेचिसकेकी छिन् र त्यही पढाइबाट आजभोलि तिमी बिमुख हुँदै गएका छौ आमालाई दुखाउने छैन उनको म सारा दुःख बिर्साइदिने छु विमल जब म प्रशस्त पैसा कमाएर गाउँ फर्काउला किन हाँसेको नपत्याएको थुप्रै पैसा कमाएर को गाउँ फर्केको छ किरण जो तिमी फर्काउला त्यो त समयले बताउने छ विमल अहिले म हतारमा छु जाऊ किरण तर ज्यादै हतार नगर यसै पनि तिमी बडो फास्ट गइरहेछौ ढिलो हिँड्नेहरूको लागि आजको संसारमा कुनै ठाउँ छैन विमल हुनसक्छ तर ढिलो हिँड्ने ढिलै भए पनि लक्ष्यमा पुग्छन् किरण तर ज्यादै छिटो हिँड्ने भन्न सकिन्न के भन्न खोजेको तिमीले यही कि तिम्री आमाको आशा चकनाचुर नहोस् ठुलो डिग्री हासिल गर्ने होइन तर विमल आजको युगमा डिग्रीले मात्र केही लछार पाटो लाग्दैन बडे बडे डिग्रीवालाहरू हावा खाएर बसिराखेका छन् ठाउँमा पुग्न कि सोर्स चाहिन्छ कि पैसा Thank you.
तिमी हौ किरण संत मन को नया असिस्टेंट माल ल्याएको छौ। संत मानले तिमी माथि निकै विश्वास गर्दो रहेछ। जनुसकी छोरीले त त्यो भन्दा बढी विश्वास गर्थ्यो होली होइन? फोन गर्न सक्छु? श्योर। हेलो, हो सर, माल बुझाएको रसिद ल्याउनु पर्छ कि भनेर, तैपनि एकचोटि कन्फर्म गर्न बेस होला कि? ओके सर, लिनुहोस्। हेलो, पाए सन्तमानजी, पाए, फेरि सम्पर्क राखौँ। है, पर्न सक्छ, पर्न सक्छ। तिमी जान सक्छौ त, भविष्यमा एउटा कुराको ख्याल राख्नु, तिमी यहाँ आउँदा कुनै मोटरले तिम्रो पिछा नगरोस्। तपाईँलाई धेरै कुरा थाहा रहेछ, मेरो नाम, गाडीले पिछा गरेको, मतलबका कुराहरू थाहा पाइराख्नु मेरो विशेषता हो यङ मेन। त्यसो भए तपाईँलाई थाहा नभएको एउटा कुरा म पनि भनिदिउँ कि, मलाई बेमतलबका कुरा गर्ने मान्छेहरू मन पर्दैनन्, यो पनि ख्याल राख्नुहोस्। काम गर्यो भने ड्याडी जिउलाई शुद्ध बेफाइदा हुन्छ, काम पनि ठिक्कै गर्नुपर्छ र आराम पनि। ठिक हो छोरी, तर यत्रो बिजनेसको काम कसले हेर्ने? सबै काम आफूले गर्ने भए त्यत्रो कर्मचारी के काम, खाली मोटर गुडाउन मात्र? किरणको कुरा गरे कि, त्यो बिचराले त मेरो आधी भन्दा पनि बढी जिम्मा लिइसक्यो। के कुन लाए त, कामै गर्न त उसले तलाई दिन्छ। नै कमिन सर, कमिन। सरी सर, म एकछिनपछि आउँला। हैन हैन, आऊ। त्यस्तो कुनै गोप्य कुरा छैन, खालि कल्पना मलाई आराम गर्नु पर्यो भनेर हप्काउँदैछ। कुरा त बेठिक होइन सर, तर कसै कसैले मेहनतको महत्त्व बुझ्दैनन् मात्रै। केरी केरी? होइन होइन, सरले आराम गर्नु पर्यो भनेको मात्रै हो। अनि यो सब बिजनेस कहिले हेर्ने नि? त्यो त मैले विचारै गरेको थिइनँ, तर अलिकति मद्दत यहाँले पनि गरिदिनु भए। यो सब काम मैले गर्ने भए तिमी किन चाहियो नि? त्यो कुरा पनि ठिकै हो सर, म जाउँ। ढिलो भइसक्यो ड्याडी। 5 मिनट छोरी, बस किरण। थ्याङ्क यू सर। मलाई त मान्छे ठिक लागेन सर, वाइहत कुरा गर्दो रहेछ। त्यस्तो के भन्यो हो? मलाई त जे भन्यो पनि ठिकै थियो, तर कल्पनाबारे कुरा गरेको मलाई मन परेन। के भन्यो कल्पनाबारे? यही कि कल्पना त तिमी माथि झन् बढी विश्वास गर्दी होली आदि इत्यादि। अहिले तिम्रो के काम छ? त्यस्तो खास त केही पनि छैन सर। एउटा फेभर गर नि त। आज्ञा होस्। त्यो कल्पना छ नि, एउटा पार्टीमा जाउँ कि जाउँ भनेर प्राणै खाइसके, अब म बुढो गोरु सिङ उठारेर बाछु भन्न जाने, तिमी गइदेऊ न प्लिज। ओके सर, थ्याङ्क यू माई बोय। अगाडि आउनुहोस् देवीजी, म तपाईँको ड्राइभर होइन।
एन्ड जेन्टलम्यान, आजको यस खुसीको मौकालाई अर्थात् सङ्गीताजीको बर्थडेको यस रमाइलो ग्यादरिङलाई अझै सङ्गीतमय बनाउनको लागि हामी तपाईँहरूको समक्ष एउटा अति सुमिलो स्वर प्रस्तुत गर्न गइरहेका छौँ। त्यो स्वर हो मिस कल्पनाको। लिनुहोस् न, थ्याङ्क यू। मलाई के पनि आउँछ, के गीत गाउनु, रोमान्टिक गीत गाउनु। Thank you.
के सोचेर बसेकी छोरी? तिम्रै बाटो कुरो बसेकी नि। किन यतिका दिन लाग्यो? के गर्ने छोरी, आम्छु भन्दा भन्दै यस्तै भयो त नि। उफ, पानी खामले त। भेट्यो कस्तो रहेछ? मस्त छ मस्त। त्यसै त गोरो राम्रो मान्छे, अहिले त झन् चिलो पिरो भएर चिनि नसकिने भएको। लवाई खुवाई नि फरक त्यहाँको। किन नपठाइरहेछ त नि चिठी? हामीलाई पो भन्न सहिलो छ, उसलाई फुर्सद कहाँ छ र? अधेरै उठ्यो, पढ्न बस्यो, कहिले खाएर कहिले नखाइकन पढ्न गयो। किन नखाइकन? त्यहाँको छ त नि उसको पकाइदिने। कहिले होटेलमा खायो, कहिले आफै पकायो, पढनीबाट फर्केर आयो, फेरि पढ्न बस्यो। भानुभौतको रामायण भन्दा पनि मोटा किताब। फेरि म थपिन पुगे। बडो दुःख गर्यो बिचाराले। पशुपति, सिम्बु सबैको दर्शन गरायो। अन्त पनि कता कता हो कता कता। आफू चाहिँ दुनियाँ डुलेर हिँड्ने, अर्कालाई चाहिँ बाटो हेर्दाको फजित। ए साँच्ची त, किरण कि यहाँ पनि आत्तिन होलान्। सन्चो बिसन्चो अँ खबर गरेर आउँछु। म खबर गरेर आउँछु नि, तिमी थाकेको छौ। चिठी सिठी के छ देऊ न मलाई। मै जान्छु भो, मैले भन्ने तैँले के भन्छेस? मैले आफ्नै आँखाले देखेर आएपछि कसरी होइन भन्ने? मेरो जीवनभरिको तपस्या खेर गयो त दाई। रगतै चोखो नभएपछि कसैको केही लाग्दो रहेनछ दाई। तर तिमीले सम्झाएन उसलाई मेरो र ज्योतिको सपनाबारे। के भनेन उसलाई? भेट भए पो भन्ने, कुरा गर्न पाए पो गर्ने। केही सिप नलागेर मेजरको छोरा हार्केलाई पैसा र चिठी सुम्पेर आए। फर्काएरै लाभा हुन्थ्यो। तैपनि चिठी पढेर मन फर्किहाल्छ कि भनेर। मेजर र हर्के आज भोलि नै आइपुग्छन् होला, केही खबर ल्याउँछन् कि? मेरो त कर्मै अभागी थियो दाई, कोखै नजाती थियो। तर बिचारी ज्योति कसरी सहले? मेजरले आफ्नो छोराको लागि ज्योतिलाई माग्दै थिए। के गरम के गरम। म के भनौँ दाइ, कुन मुखले भनौँ? छिटो छिटो गर है, छिटो छिटो। आज त पोतिसक्नु पर्छ, भोलिको फुलपाती भइसक्यो। ए हर्के। हजुर। यिनीहरूले पोतिसकेपछि तेरी आमालाई यिनीहरूको निमेक दे भन्। अँ चार चार माना बढी दे भनेछ है। बा, कहिलेदेखि यस्तो दानी बन्नु भएको? एउटा कुरो क्या भर्तनको लुल्लु, तँलाई थाहा छैन जबदेखि किरणको आमाको खेत हात परेको छ धान बढी भित्र हिँड्दैछ भनेर। ओहो, उसमा त मेरो पकेट खर्च पनि बढ्ने भयो कि बा। त जस्तो बजार स्वाट माथि धनखनाएर मेरो नाति नतिनालाई चाहिँ भोकै मार्ने? तिना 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 कहिले हुन्छन् बा? ला साइदुवा, कति मुस्किलले धनेसित कुरा मिलाछु। बदमास, मनै अधेरो भएपछि घर उज्यालो पारेर के हुन्छ? घर जाने सुरसार कसैको बन्धु? किन तिमी नजाने? म जान पाउँदैन होला माई डियर। मान्छे सास समुद्र पारीबाट आफ्नो आमा बाबुको हातको टिका थाप्न दसैँमा घर आउँछन्। तिमी साउको छोरीको लागि कमसेकम तैँले त गलत नठन भाइ। टाउकोले टेकेर भए पनि जाने थिए। तर तर के छ एउटा मजबुरी। काकी, के सोचिराख्नु भएको? किरण आइपुगेन? ओहो, ज्योति पनि आइपुगे। ल काकी, हामी दुईजनालाई टिका लगाइदिनुहोस्, मलाई अन्त पनि जानु छ। एउटा कुरा क्या? होइन आमा, पहिला घरको छोरालाई टिका लगाइदिनुहोस्। किरण आयो
किरण। आफूभन्दा ठुला बडाबाट टिका थाप्दा ढोग्नु पर्छ भनेर मेरी आमाले सिकाउनु भएको छ। कल्पना, अब म तिमीलाई टिका लगाइदिन्छु। तर सर होइन, ठुला बडाले भनेको मान्नु पर्छ। चेलीबेटीलाई दक्षिणा दिने चलन छ। लिउ छोरी, लिउ, लिने चलन छ। लोनाले पिङ्ख्याङमा त रमाइलो सुरु भइसकेको छ, जाउँ र छिटो। ज्योति नभए के को रमाइलो, हिँड बरु जाइरे, ज्योतिलाई लिन जाउँ। छोरी हुर्केकी छोरीलाई जिन्दैभर बाउको घरमा राख्ने चलन छैन। मैले त तेरै सुखको लागि मेजरलाई हुन्छ भनेको हुँ। त्यस्ता बैमानीको लागि किन आँसु बगाउँछेस छोरी? हर्के जस्तै भए पनि बैमानी त छैन। त्योसँग बिहा गर्नुभन्दा त बा सुन्निएर मर्छु, निकाएर मर्छु, खोलामा लिएर मर्छु। ए
यो कस्तो भुमरीमा पार्यो मलाई। लहर हेर छडुलीहरू यसरी हुल बाँधेर कता हिँड्यो बोक्सियो? छ्या कान्छ बाता अर्कालाई त्यसै बोक्सेर सोसी भन्ने जो देखै ऊ त बन्द गएकी छ घाँस काट्न। ल नानी आज पूर्णिया दिन पनि के को घाँस काट्न गयो होली नि? क्यार छु बाबै वस्तुहरूले औँसी पूर्णिया भन्दैनन्। हिँड भाइ जाम आ बेला भयो अब कहाँ खोज्ने त्यसलाई कता गयो कता? मलाई थाहा छ त्यो कहाँ गयो होली। त्यसो भए त जोते लिएर आइज हामी पिङतिर जान्छौँ है। ल जसरी भए पनि लिएर आइज। ल Thank you.
ये हो घास काटे को क्यों बुझो ती किन रोए की है ना कहीं बात है ना तक्का तब बटा लाल माया ताने लेना आया कि नहीं जैसरी भाभा नहीं ताने पिंकी ने लिया रहा भाने का चंसा बैले मानसे को मन में भय चालो का कुछ ती उत्तोली मरी हर ले पिंक तकिन रोए की भांता ते बैगुनी को मायले की हर के मन न पारे रा ते मुर्दार संग जिंदगी बिताऊं बंदा तो बेकार मर्जु तब मोरी ते से हरिस खानु हुन्छ हरिस न खारे के गर्नु किरण ले माया मारे उसके आमा आपने पीर में रंधने की चिन बा किरण को नाम ही सुनना मांग देनर बोले जाते आओ डेरे मैं क्या करूँ लाल माया तेरो ठामो में भाई देखो भाता राम राम भागेर जान्थे भागेर कहाँ जानू मेरो को चले यो संसार में काठमाडौँ जाने नि त्यो बेमानी किरण को कठालो समात्ने ज्योति ज्योति किरणले त्यसो नगरेको पनि त हुन सक्छ सक्दैन बाले आफैले देखेर आकरे लगाए अर्के दाइ अब त भने यस्तो मौका पाए नि त नि कस्तो मौका हँ के होइन भाइ बडो मुस्किलले मेरो परम पूज्य पिताजुले परिवार नियोजन गर्ने मौका दिनुभयो एउटा कुरो क्या होइन पाउन बाजे खै होइन जन्ता हिँड्ने साइड भएन भनेको नहेर दुलाहको ताल होइन यही लुगा लगाएर दुलाही लिन जाने होइन बुवा कपडा त फेरि हाल्छु नि एउटा कुरो ल ल ल जा छिटो गर अब म पनि लुगा त लाउनै पर्यो लहेर इनेले अहिले समय सजाउने काम पनि सकेका रहन्छन् पण्डित बाजे खै म आइ सके अब म गरिहाल्छु तुरुन्तै छिटो गर्नुस् जन्ती आउने बेला भइसक्यो तिमीहरू पनि छिटो गर कान्छीबा यता आउनुस् त के भो के भन्छ यो ज्योति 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 के भन्दा के भो किन त्यसो चिच्चाको ज्योति आकी छैन अह तर भयो के मलाई जिउँदै मारी त्यस पापिनीले ज्योति
यो ठेगाना थाहा छ? ए किरण कहाँ जानी? मेरो घरकै छेउ हो नि, जाउँ ट्याक्सी जाउँ न, बस न बस नै न। अरे ए के जबरजस्ती हो, काले गल्ला गयो बहिनीलाई? किरणको घरमा, किरणको घरमा। तेरो घर कहाँ? किरणको घरको छेउमै हो। किरणको घरको छेउमै हो, साले बदमास। कहाँ जल्ला बहिनी? यो ठेगानामा। एउटा म पुऱ्याइदिन्छु। को हो तिमी, यहाँ किन बसे कि? यो चिठीमा लेखेको ठेगाना यही हो। तपाईँ ज्योति किरणलाई खोजाउनु भएको? भित्र आउनुहोस्। हेर्नुहोस् छिटो हेर्नुहोस्। होइन के गरेको यो? ड्युटी गरेको, फुरुक्क गएर बिहान बस्नुहोस्। किन बस्ने भ्यानमा? हेर्नुहोस् हेर्नुहोस् किन के भयो? देख्नुहुन्न तपाईँको मान्छेले मलाई बलजबत्ती घिचाएर लगेको। किन समातेको? सरले यहाँ बिल्डिङबाट निस्केको मान्छेलाई समात्नु भन्नुभएको थियो, त्यही भएर मैले समातेको। तपाईँ यस बिल्डिङबाट निस्केको हो? किन जानुभएको थियो? मेरो छोरालाई भेट्न। तपाईँको छोरा यहाँ बस्छ? हो बस्छ। के गर्छ? डेरा गरेर बस्छ। नपट्याइ किरण बाबुलाई सोध्नुहोस्। किरण साहब तपाईँ उहाँलाई चिन्नुहुन्छ? कहिले आउनुभयो मेजर काका? हेर न बाउ, पेन्सन पनि थापु, छोरालाई पनि भेटौँ भनेर आएको, यी यस्तो झमेलामा पऱ्यो। हुनुहुन्छ नि मेजर साहब, हामीलाई अफसोस छ। तपाईँ अफसोस भन्नुहुन्छ? यहाँ मानिसको इज्जत गयो। थ्याङ्क यू साहब, जाउँ काका। कुरो त बुझ्नुभयो होइन काका? बुझ्न त बुझेँ बाबु, तर नहातिनुहोस्, सब ठिक भइहाल्छ। हस्त काका, मैले गएँ। आऊ बस छोरी, बस बस बस। कहाँबाट आयो कि मैया? तपाईँको को पर्ने नि? छोरी जस्तै हो, बाबुआमा छैनन्, काम पाइन्छ कि भनेर आकिरहेछ। मैयाले बडा साहबलाई भनिदिए त म यहाँकै स्याहार सुसार गर्थे। ठिक छ, त्यसलाई माथि लिएर आउनुहोस्। हिँड छोरी, माथि हिँड हिँड हिँड। मे आई कम इन सर? कम इन। यस यङमन, तिम्रो समस्या के छ? सिट डाउन। थ्याङ्क यू सर। सर भन भन, किन हत्केको? सरले मलाई केही दिन अगाडि एक ठाउँमा माल डेलिभरी गर्न पठाउनु भएको थियो। त्यो दिन त्यस ठाउँमा जाने बेलामा र फर्केर आउने बेलामा मेरो कारलाई फलो गरिएको थियो। मलाई लाग्छ त्यसमा चिन्ता गर्नुपर्ने कुरा केही छैन किरण। पहिलो पटक तिमीले 2,00,000 ठुलो रकम लिएर जाँदै थियो, त्यसैले हाम्रै मानिसले तिम्रो सुरक्षाको लागि तिमीलाई कभर गरेका थिए। सरलाई मैले यो पनि भनेको थिएँ कि त्यो मानिस मलाई मन परेन। त्यस ठाउँमा आज छापा पर्यो सर, प्रहरीको। त्यो मान्छे पक्रियो किरण? त्यो मान्छे पक्रेमा सरलाई खुसी लाग्ला जस्तो छ नि। के भन्न खोजेको त्यो? हेलो के
होइन होइन, मैले इन्फर्म गरेको होइन। म तिमीलाई कसरी विश्वास दिलाऊ? मलाई विश्वास दिलाउनु पर्दैन सन्तमान, म आफै पत्ता लगाउँछु। त्यो तिम्रो एसिस्टेन्ट रहेछ भने पनि त्यसको मुआवजा तिमीले तिर्नुपर्छ। कसको फोन थियो सर? त्यसैको, त्यो प्रहरीको घेराबाट उम्किएछ किरण। सर अझै पनि मबाट कुरा लुकाउन चाहनुहुन्छ? म यो कुरा कसैलाई पनि भन्न सक्दिनँ किरण, कल्पनालाई पनि। समाजमा रहेको मेरो इज्जत चकनाचुर हुनेछ। मैले कल्पनालाई गुमाउनु पर्नेछ। म कल्पनालाई गुमाउन चाहन्न किरण। तर कुरा के हो सर? अब यो मनको बोझ थाम्न नसक्ने भइसकेको छु किरण। म तिमीलाई भन्छु, सुन, म एकजना धनी मानिसको ड्राइभर थिएँ। मलाई म यहाँ सब भन्नु पर्दैन, दिदी भन्ने हुन्छ। साँच्ची तिमीले त आफ्नो हुनेवाला दुलाको पनि नाम भनिनु। दुलाको नाम पनि भन्नुहुन्छ? छल्ली। अनि ठेगाना थाहा छ? ठेगाना त थियो, कता हरायो कता? मोरी, नाम पनि भनिदिनुहोस्, ठेगाना पनि थाहा छैन। तेरो बाजेले अब कसरी खोजेस् यत्रो काठमाडौँ सहरमा? कसलाई खोज्ने कुरा हुँदैछ छोरी? यसको दुलाला ड्याडी। अनि यो कुनी छोरी? ज्योति। नयाँ साथी आयो कि? बेसै गर्यो। कहाँबाट आयो कि? पालिकाका कि गाउँ कि हो अरे? ए त्यसो भए ठिकै छ, नत्र जसको पायो उसको भर गर्नु हुनु छोरी। ल ल बस बस। ज्योति, ड्याडीको कुराको गाह्रो नमान। जीवनमा धेरै चोट खाइसक्नु भएको हुनाले जस्तो जस्तो मान्छेको भर गर्नुहुन्न। आफ्नैले चोट पुर्याएपछि कसको भर गर्ने नि? मेरो त दिमागले काम गर्दैन भाइ विमल। आफ्नो दिमागले नभ्याए अरूसँग सल्लाह गर्नुपर्छ। कोसँग सल्लाह गर्ने तै भन्न। किन विमललाई पनि आफू जस्तै ग्वाफ भन्ठान्छ कि क्या हो? ठट्टा नगर्न भाइ, बिचारा सन्तमानलाई ठुलो समस्या परेको छ। मान्छे मूर्ख भएपछि दुःख नभए के हुन्छ? के भन्न खोजेको तैँले? ऊ प्रहरीको मद्दत किन लिन्न? प्रहरीले उसको 15 वर्ष अगाडिको रेकर्ड थाहा पायो भने उसको प्रेसिस खत्तम भएन? समाजको आँखा अगाडि गिर्दैन ऊ? फेरि ऊ सधैँको लागि कल्पनाको आँखाबाट गिर्नेछ। कल्पनालाई ऊ आफ्नो प्राणभन्दा बढी माया गर्छ विमल। त तैँले के गर्ने विचार गरेको छस्? मेरो मनमा एउटा शङ्का छ विमल, पहिले म त्यसको समाधान गर्न चाहन्छु। ल दाई, यो चक्की पानीले घुटुक्क निल त। किन दुःख गर्छौ बहिनी? धमिराले खोक्रो पारिसकेको रुखलाई मलजल गरेर फुलाउँछ र तत् मर्द भएर पनि हरेस खानु हुन्छ? म स्वास्नी मान्छे भएर त सही राखेकी छु। लख फेरि ज्योति मरिने भन्ने के प्रमाण छ र? लासै फेला परेको भा बरु चित्त बुझ्थ्यो। मान्छे रूपे गिद्धले लुचेका छन् कि भन्ने त्रास त रहने थिएन। किन आज कलेज नजाने तिमी? मैले त कल्पना भन्ठानेको, तिमीले लगाएको ड्रेसले गर्दा। ए हाम्रो ज्योतिलाई आँखा नलगाउनु। मैले त उसले लगाएको ड्रेसमाथि कमेन्ट गरे। मैले लाउँदा त कहिले कमेन्ट गरेन, बेमान मान्छे। मैले के बेमान गरे? हाम्रो ज्योतिलाई तिमीले किन नचिनेको जस्तो गरेको? चौकी छोरीसँग पल्केर आफ्नै हुनेवाली श्रीमतीलाई पनि बिर्सेको? म कसैसँग पल्किएको छैन। नरिसाउने किरण, मैले त ठट्टा पो गरेको। मलाई यस्तो ठट्टा गरेर मन पर्दैन। ओके ओके सरी। हेर न किरण, हाम्रो ज्योतिलाई हुनेवाला श्रीमानले चौकी छोरीसँग पल्केर उनलाई व्यवस्था गरे।
किन आज कलेज नजाने तिमी? मैले त कल्पना भन्न थालेको तिमीले लगाएको ड्रेसले गर्दा। ए हाम्रो ज्योतिलाई आँखा नलगाउनु। मैले त उसले लगाएको ड्रेस माथि कमेन्ट गरे। मैले लाउँदा त कहिले कमेन्ट गरेन। बेमान मान्छे। मैले के बेमान गरे? हाम्रो ज्योतिलाई तिमीले किन नचिनेको जस्तो गरेको। सौकी छोरीसँग पल्केर आफ्नो हुनेवाली श्रीमतीलाई पनि बिर्सेको। म कसैसँग पल्किया छैन। नरिसाउनु किरण, मैले त ठट्टा पो गरेको। मलाई यस्तो ठट्टा गरेर मन पर्दैन। ओके ओके सरी। हेर न किरण, हाम्रो ज्योतिलाई हुनेवाला श्रीमानले सौकी छोरीसँग पल्केर उनलाई व्यवस्था गर्यो रे। विषयलाई कतिचोटि नाम बता भने झ्यानगै बताउँदिन। फेरि ठेगाना पनि हराए रे। ए के सोचेको, हिँड जाऊ, अबेला भइसक्यो। ओके भाइ। किन तिमी क्लास एटेन्ड नगर्ने? मेरो अन्त्य काम छ। हेलो हिरो, तकदिर होस् त तिम्रो जस्तो भाइ, जहाँ गयो उहीँ। एउटा कुरो क्या, वहीँ कुरा नगर, म हतारमा छु। फुर्सद त मलाई पनि छैन, खालि एउटा कुरा भन्यौ भनेर मात्रै। एउटा कुरा क्या, पख पख फेर गएर जानुभयो। डियर ड्याडको के कुरा, छिनमा चेष्टा छिनमा मुर्छ। किन के भयो? केही भए त बेसै हुन्थ्यो नि। एउटा कुरा क्या, मेरो भनाइको मतलब मन लागे गाउँमा, मन लागे काठमाडौँ। अनि तिम्रो कुरा के नि? मैले सुनेको तिम्रो ज्योतिले पेट बोकिरे, गाउँभरि गनाएपछि खोलामा फाल हालिरे, लासै बेपत्ता। तिमी बच्यो बन्धु। सुन्नुहोस् त, यो ज्योतिको कुरा के हो? ए त्यो हाम्रो किरण भाइको मैयाको क्या, उहाँले बिचारीलाई गर्नसम्म गर्नुभयो। एउटा कुरा क्या, बिचारी खोलामा हाम नफालेर के गरोस्। छिन छिनमा लोगे फेराइछ, यही चरित्रले गर्दा होला होइन गाउँ छाडेर यहाँ आउनु परेको। गर्नु नगर्नु गरिसकेपछि कुन मुख लिएर आए कि? मैले कुनै पाप गरेकी छैन। त्यसो भए किन खोलामा हाम फालेको स्वाङ पारेर यहाँ भागेर आए कि? को भागेर आएको किरण? तिमीहरू दुवै एकअर्कालाई चिन्दैछौ होइन? तिमीहरूको यस मौनलाई म के सम्झौ, कुनै षड्यन्त्र? तर त्यस्तो केही होइन। चुप लाग, मैले सब कुरा सुनिसकेको छु किरण, र यस केटीको चाल चलन ठिक छैन भन्ने कुरा पनि बुझेको छु। यस्ता बिग्रेका केटीहरूको लागि मेरो घरमा कुनै ठाउँ छैन। म चाहन्न कि मेरी छोरी कल्पना यस केटीको कारणले बिग्रियोस्। तिमी गइहाल यस घरबाट। तर सर, यु सट अप, सुनौ तिमीले, निस्किहाल यसबाट। Okay.
काका मैले जुन थोत्र थाम्र ल्याएको थिए त्यो भए अरू केही छैन नपत्याए चाचेर हेर्नुहोस् मलाई विश्वास छ छोरी मलाई विश्वास छ पख छोरी तिमी कहाँ जान्छौ छोरी मैले भनेको मान्छौ भने तिमी आफ्नै गाउँमा फर्केर जाऊ ए बाटो खर्चलाई काम लाग्न गाउने जान सक्ने भए एउटा चाली र कप्टीलाई खोज्दै यहाँ किन आउँथे काका म जहाँ जाँदैछु त्यसको लागि बाटो खर्च चाहिँदैन काका La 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 Gairo gairo sagar jastai Atalama hat jastai पैसो यसैमा होला कन्जुस बुढोको पैसो वाह वाह माई डियर ड्याड ओहो कस्तो के हेरेको माई डियर कुरा यस्तो साथीहरूसित बेमानी धरोधर मैले केही बेमानी गरेको छैन बरु माई डियर ड्याडले चाहिँ नि मलाई बेमानी गरे जस्तो छ मतलब मतलब म यत्रो उमेर पुगिसकेको बुढो कुमार छोरोको चाहिँ बुढोलाई मतलब छैन आफू चाहिँ यस्ता चुवाक चुवाक तरुणीहरूको फोटो त्यो पनि ब्यागमा किरण खोइ किरण अब हेरौँला तेरो तुजुक तेरो मैया र उसको बाबुलाई ठिक पार्न सकिन भने काकी काकी को लालमाया किन आएछ त नि बा अड्डा गरेर छन् हुलाकीले यो चिठी भेटेर दिएछ ज्योति तन्दै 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 यो सम्भव छ काका किरणले यस्तो गर्न सक्दैन मैले आफ्नै कानले सुनेको मैया नानी किरण बाबुले ज्योतिलाई खारेको र बडा साहबले निक्लेर जा भनेको बडो सज्जन भनेर देखाउँथ्यो इमान ज्योतिले ठिकै भन्थे स्वाङ पारेर मेरो ड्याडीको सम्पत्ति हात पार्न चाहन्थ्यो गभर्मेन्टले पनि यसमा खान थालेछ बा
खुसी हुनुहुन्छ? अह, यहाँ त छैन। तर तपाई किन हातिनु भएको? ज्योति यहाँ कि थिए? अह, कुरा के हो? कुरा लामो छ बिमलजी। तपाईँ मसँग हिँड्नुहोस् त, बाटोमा बताउनु। अब म कसैलाई पनि एक फुटेको कौडी दिन्न। बुढेस कालमा बढी उत्तेजित भयो भने गिधीको नसा फाड्छ साउज। फेरि 15 वर्ष पुरानो फाइल पुलिसले पल्टायो भने त झन्। पल्टाओस्। त्यति बेला पनि म परिबन्धमा परेको थिएँ। अहिले पनि मैले कुनै अपराध गरेको छैन, म किन डराउने? कल्पनाले तिम्रो वास्तविकता थाहा पाए भने नि? एक नै दिन त उसले थाहा पाउनु नै छ। आजै थर पाओस्। तिम्रो भावको बोझ हलुङ्ग गर्न आएको सिर्फ 2 लाखको सवाल थियो, तर अब मेरो चलाइ छोडिदियो। म 2 लाखको सट्टा 5 लाख दिन्छु। 10 लाख त्यो पनि 24 घन्टाभित्र दिन सकिनौ भने भोलि अझै बढ्न सक्छ। लिएर हिँड यस सुनचरीलाई। हेलो नरप्रहरी, सन्त साउजीको घर उहाँ आफै गइसक्नुभयो। अनि किरण उहाँ पनि हुनुहुन्न? ज्योति भन्ने एउटी नानी। ज्योति छैन त थिइन्, तर यो घर छोडेर खाइसके। कहाँ गइन होला? खै भगवान् जानुन्। ज्योति खै? कुन ज्योतिको कुरा गरेको तिमीले? ए ए विमल भाइ, कता हो यसरी हुर्रिएर? म किरणलाई खोज्न जान लागेको। बदमाशहरूले कल्पनालाई बलजफ्ती लिएर गए। साला त्यही खेम र त्यसका सेना बेनाहरू होलान्। एउटा कुरा क्या, तिमीले कसरी थाहा पायो? मैले घाँडो बोकेर ल्याऊ भनेको त होइन तिमीहरूलाई। यो 10 लाखको चेक गुरु घाँडो होइन, मूर्ख छौ तिमीहरू। जुन सन्त मानले 2 लाख दिएन त्यसले तिमीहरूलाई 10 लाख दिन्छ? छोरीको माया भए अवश्य दिन्छ। दिन्छ दिन्छ अवश्य दिन्छ।
आफ्नी छोरी भइदिन्छ। जुन तीर्थमानले गर्दा सन्तमानले 5 वर्ष जेल भोगिसकेको छ उसैकी छोरीलाई किन दिन्छ? तीर्थमान? हो तीर्थमान, जसले मलाई लागु पदार्थको अनैतिक धन्दामा लगाएको थियो र म त्यसबाट अलग्गिन खोज्दा मेरो हत्या गर्ने कोसिस गर्यो। तर म मरिन, म भागेर गाउँ गए। गाउँमा म रिटायर मेजरको स्वाङ पारेर बसे। धेरै वर्षपछि काठमाडौँमा मैले तीर्थमानको ड्राइभर सन्तमानलाई भेटे। ऊ करोडपति भइसकेको रहेछ। मैले उसलाई उसको पुलिस रेकर्डको डर देखाएर र कल्पनाको भेद खोलिदिने धम्की दिएर उसलाई ब्ल्याकमेल गर्न थाले। यतिका वर्षसम्म जसलाई मैले तिम्रो नासु होइन आफ्नो कलेजाको टुक्रा सम्झेर पाले, त्यसलाई तिमीले 4 दिन आफ्नो घरमा राख्न सकेनौ सन्तमान दाई। नचाहिँ त लान्छना लगाएर घरबाट निकालिदियो। तिम्री कल्पनालाई त सारा नेपालको प्रहरीले खोज तलास गर्ला, तर मेरी ज्योतिलाई म कहाँ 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 खोजौँ? म मेरी ज्योतिलाई को ज्योति? सहजी, कुन ज्योतिको कुरा गरेको सन्तमान? एउटा ज्योति त अस्पतालमा मूर्छा परेर बसेकी छिन्, खोलामा हाम फालेर आत्महत्या गर्न लागेकी थिइन्। लक्ष्मी तिमी हो किरणको बुवा? धेरै वर्ष चुप लागे किरणको बुवा, अब म चुप लाग्दिन। पैसाको निम्ति जुन अन्याय अधर्म अत्याचार गर्दैछौ त्यसको छाया म मेरो छोरामाथि पर्न दिन्न। म आजै यो घर छोडेर जाँदैछु। मलाई के फरक पर्दैन, पैसा भए संसारमा सब थोक पाइन्छ। किरण कहाँ छ? विमल, विमल, खबरदार, समाते यी सब बदमाशहरूलाई। धनको लोभ र बदमासहरूको सङ्गत राम्रो होइन। एउटा कुरा क्या, तपाईँको पेसेन्टलाई होसाइसकै भित्र जान सक्नुहुन्छ। बहिनीलाई माफ नगर्ने,
मेरी बहनी मेरी मुना बाउजीलाई भेट्न नजाने हेर्नुस् न खोज्नुभएको बाउजू दाई त यहाँ हुनुहुन्छ हिजो अस्ति लागेन अनि भोलि के होला किन आँखा छोपेके Thank you for watching.